Start with your introduction. Sure. Yes, I'm Dr. Jebina. I'm a cosmetic dermatologist, so I practice at my own place. I have my own clinic. This clinic is called the Skin Clinic by Dr. Jebina at Naksa. कति भयो तपाईले सुरु गर्नुभएको? मैले सुरु गरेको 2014. Okay, so it's been quite some time. 8 वर्ष 9 वर्ष भन्नु भयो है. And you तपाईको mostly clients are they male, female कस्तो हुन्छ? Initially 2-3 years मा चाहिँ female most थियो. अहिले चाहिँ male I would say 30% male. That's good. Yeah. Okay, so you तपाईले अघि भन्नुभयो this is like the first time a guy is hosting regarding all these questions. And I think like you kind of content चाहिँ mostly पाउँदैन किनभने mostly womenहरुको लागि there are like a lot of त्यो point of view बाट क्वेशन्सहरु अनि त्यसपछि कन्टेन्टहरु तर गाइजहरुको चाहिँ कहाँ हेर्ने त भन्ने कुरा चाहिँ अलिकति कम नै हुन्छ सो आई हेभ माई ओन सेट अफ क्वेरीज एज वेल one of the most important or common issue that guys face is regarding their hair हैन किनभने चाहिँ केटीहरुको चाहिँ धेरै कुराहरु हुन्छ के अरे they can work with but then guys को like one of the most common thing that they can style or uplift themselves with is like hair नै हो नि त and hair fall issues are mostly once people are in their like late 20s it starts right? 25 around 25 so is it like mostly genetics नै हो कि त्यो कपाल झर्ने झर्छ नै कि can we prevent that or maybe delay that? Okay, so if you're talking about hair loss, there are two different things. एउटा चाहिँ मान्छेले कपाल झर्यो भनेर आउँछ कपाल झर्यो भनेको हेयर शेडिङ ओके हेयर फल भयो अर्को चाहिँ कपाल थिनिङ भयो भनेर आउनुहुन्छ these are two different things so तपाईको कपाल मात्रै झरिरहेछ कि कपाल पातलो हुँदै गइरहेको छ these are different things so what is the concern त्यो हेरेर हुन्छ so कपाल मोस्ट कमन के हो कपाल थिन हुने हो कपाल झर्ने पनि हुन्छ फर इक्जाम्पल न्युट्रिसनल डेफिसियन्सी भयो तपाईँ क्रैश डाइट गर्नुभयो अथवा तपाईँ सिक हुनुभयो तपाईलाई कोभिड भयो पोस्ट कोभिड हेयर फल्सहरू दोज आर टेम्पोरेरी सिचुएसन so त्यसमा चाहिँ हामीले प्रोग्रेसिभ हेयर फल देखिन्छ फर सर्ट पिरियड अफ टाइम त्यो चाहिँ हाम्रो चाहिँ के भन्छ रिभर्सेबल हुन्छ कि त्यो चाहिँ सो हेयर थिनिङ भनेको चाहिँ इफ हाम्रो प्रलङ टाइमसम्म कपाल झरिरहेको छ तर ग्रो ब्याक गरिरहेको छैन भन्यो भने हामीले एट सर्टन पोइन्ट चाहिँ हामीले चाहिँ कपाल पातलो भएको देखिन्छ द्याट इज हेयर थिनिङ हेयर डेन्सिटीसँग रिलेटेड भयो यस तर अनफर्चुनेटली जब मान्छेले चाहिँ मेरो हेयर थिन भइसक्यो मेरो स्क्याल्प देखिसक्यो भनेपछि 30 to 50% हेयर फल भइसकेको हुन्छ हेयर शेडिङ भइसकेको हुन्छ सो व्हाट अबाउट हेयर स्याफ्ट नै थिन हुँदै जानु Hair shaft, yes. So there is a thing called miniaturization. Miniaturization भनेको चाहिँ कस्तो हुन्छ भने हाम्रो एउटा हेयर फलिकल एउटा कपालको घरबाट चाहिँ 2-3 कपालहरू आइरहनु पर्ने हुन्छ अनि विथ टाइम विथ एज विथ जेनेटिक्स फ्याक्टर्स स्ट्रेस एन्ड एभ्रिथिङ हाम्रो चाहिँ एउटा कपालको घरबाट चाहिँ 2-3 वटा कपालबाट 2टा कपाल एउटा कपाल अनि बिस्तारै डायमिटर र डेन्सिटी पनि पातलो हुँदै जान्छ द्याट्स कल्ड मिनिचराइजेसन So you, when we say like your hair male pattern baldness, yes, androgenetic alopecia, yes. Right. So usually, त्यो पनि genetics नै हो. Mostly genetics. So does it come from? मैले एउटा पहिला एक्चुअली सर्च गर्दाखेरि मैले पढेको थिएँ it's mostly from mom side of the family बाट आउँछ भने is that both okay both maternal पनि हुन्छ paternal पनि हुन्छ both अनि त्यसलाई प्रिभेन्ट गर्न सकिने हो कि like it's there नै it's there so by the age of 25 if you feel like मेरो ड्याडलाई हेर्दाखेरि अथवा मेरो मामा घरमा मैले मामाहरूलाई हेर्दाखेरि चाहिँ हेयर बिस्तारै पातलो भइरहेछ रिसिड भइरहेको छ हामीले पहिला रामायण महाभारत हेर्दाखेरि देख्थ्यो नि do you see त्यो यस्तो एम शेपको हुन्छ नि हाम्रो कपालहरू सो रिसिड भइरहेको देख्यो भने चाहिँ इट्स हाई टाइम यु भिजिट अ डर्मेटोलोजिस्ट अनि त्यसपछि हाम्रो हेयर फल प्रिभेन्सन गर्न थाल्यो हुन्छ त्यसपछि चाहिँ के गर्न सकिन्छ त्यस्तो केसमा फर्स्ट गेट एभ्रिथिङ चेक्ड हाम्रो अरू कुनै कुराले गरेर हाम्रो अन्डरलाइङ कन्डिसन्सहरूले गरेर हेयर फल भएको कि होइन भनेर हेर्ने लाइक ए सेड न्युट्रिसनल डेफिसियन्सी क्रैश डाइट भयो कुनै इलनेस अथवा बडीमा केही कुरा डेफिसियन्सी भएर भएको कि होइन भनेर एकचोटि चेक गर्ने थाइरोइडहरू छ कि छैन अनि सबै गरेपछि चाहिँ तपाईँको डर्मेटोलोजिस्टले एकचोटि तपाईँको स्क्याल्पको चेक गर्नुहुन्छ अनि स्क्याल्पमा कस्तो छ त हेयर डेन्सिटीहरू हेर्नुहुन्छ देन डर्मेटोलोजिस्ट इफ दे आर कम्फर्टेबल तपाईँले मिनोक्सिडिलहरू हाम्रो हेयर सोल्युसन्सहरू पिआरपी अब एकदमै प्रोग्रेस भयो भने हेयर ट्रान्सप्लान्ट डिपेन्डिङ अन वाट पेसेन्ट इज सिकिङ सो यु युजली हेयर फल हेयर थिनिङको केसमा होइन देयर लाइक फर इक्जाम्पल आई एक्सपिरियन्स एट वान पोइन्ट मेरो चाहिँ अन एन्ड अफ हुन्छ क्या त्यस्तो every 3-4 years I feel like
धेरै कपाल झरिरहेको छ एन्ड देन कपाल अफ मन्थ्स पछि इट स्टप्स एन्ड इट ग्रोज ब्याक त्यो साइकल हुन्छ इज द्याट नर्मल या द्याट्स नर्मल हाम्रो कपालमा चाहिँ हाम्रो सबै हेयरहरूको आफ्नो ग्रोथ फेज रेस्टिङ फेज फलिङ फेज डिफ्रेन्ट फेजहरू हुन्छ हाम्रो जस्तै अर्थमा चाहिँ कुनै ह्युमन्सहरू बेबी फेजमा हुन्छ कुनै यङ हुन्छ कुनै ओल्ड एज हुन्छ नि त्यस्तै हाम्रो हेयरमा पनि त्यस्तै हुन्छ बाई बर्थ चाहिँ हाम्रो चाहिँ 100,000 हेयर्स हुन्छ अनि हाम्रो बिस्तारै बिस्तारै घट्दै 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 जान्छ अब चाहिँ इट डिपेन्ड्स तपाईँको चाहिँ कतिको ग्रोथ फेजमा छ ग्रोथ फेजबाट कति चाहिँ रेस्टिङ फेजमा छ कति चाहिँ ट्रान्जिसन फेजमा छ त्यसमा डिपेन्ड गर्छ मेबी सिजनल हेयर लस पनि हुनसक्छ मनसुन इज अ सिजन वेयर वी हेभ एक्सेसिभ अमाउन्ट अफ हेयर लस यो पनि हुनसक्छ मेरो केसमा चाहिँ इयरली होइन कि इट्स लाइक 3-4 इयर्स साइकल एन्ड आई नोटिस दिस धेरै अगाडिदेखि नै 8-10 वर्ष अगाडिदेखि नोटिस गरेँ इट जस्ट फल्स थिन भएर जान्छ अनि त्यसपछि इट ग्रोज ब्याक अगेन ओके सो हेभ यु डन योर ब्लड चेक्स एन्ड एभ्रिथिङ नो त्यसरी गरेको छैन ओके त्यो गर्नुपर्ने हो यस त्यो गर्नुपर्छ एकचोटि ओके सो अर्को केस चाहिँ कस्तो हुन्छ भनेपछि कपाल झरेको चाहिँ देखिँदैन बट देन यु स्टार्ट सिइङ थिनिङ अफ द हेयर त्यो बिस्तारै प्रोग्रेसिभ हुन्छ नि त बिकज मेलमा चाहिँ कस्तो हुन्छ भने हेयरको लेन्थ नै सर्ट हुन्छ नि त सो फिमेलमा चाहिँ अलिकति कपाल झऱ्यो भने बाफ्रे मेरो कति धेरै कपाल झरे जस्तो हुन्छ बाथरुममा पनि पिलो कभरमा पनि देख्ने हुन्छ मेलमा चाहिँ नदेखेर यु नट अवेर अफ इट अनि एकदमै सिग्निफिकेन्टली पातलो भइसकेपछि मात्रै देख्ने हुन्छ ओके सो त्यसको लागि भन्नु भनेको तपाईँले भने जस्तो मिनोक्सिडिल एन्ड पिआरपी एन्ड स्टफ लाइक द्याट व्हाट अबाउट लाइक फिनिस्ट्राइड नेपालमा युज गर्छ फिनिस्ट्राइड गर्छ नि इट डिपेन्ड्स अब यु हेभ टु स्पिक विथ यर डर्मेटोलोजिस्ट हाउ कम्फर्टेबल दे आर तपाईँको एक्सपेक्टेसन्स कस्तो हो हामीलाई मिनोक्सिडिलले मात्रै कस्तो रेस्पोन्स दिन्छ फर्स्ट मेरो केसमा चाहिँ आई स्टार्ट विथ मिनोक्सिडिल फर्स्ट आई डु ब्लड चेकअप्स म एकचोटि हेयर साफ्टहरू राम्रोसँग हेर्छु हेयर रुट्सहरू हेर्छु कतिको छ भनेर आई स्टार्ट अन मिनोक्सिडिल इफ पेसेन्टलाई अझै प्रोग्रेस चाहिन्छ भने आई स्टार्ट विथ पिआरपी एज वेल हाम्रो ब्लड निकालेर प्लाज्मा एक्सट्र्याक्ट गरेर हामीले प्लेटलेट्स इन्जेक्ट गर्छौँ त्यसै त्यो पनि गर्छु एन्ड आई सी द प्रोग्रेस रेस्पोन्स 8 to 12 मन्थ्सको रेस्पोन्स हेर्छु इफ आई डोन्ट सी एनी रेस्पोन्स म फिनिस्ट्राइड पनि स्टार्ट गर्छु सो एक्चुअली पिआरपीको बारेमा एक्सप्लेन गरिदिनुहोस् ओके सो पिआरपी इज भेरी गुड ट्रिटमेन्ट इट्स 100% नेचुरल ट्रिटमेन्ट यो चाहिँ किम कार्डेसनले पपुलर गरेको ट्रिटमेन्ट पनि भन्छु म इट इज कल्ड भ्याम्पायर फेसियल सो हामी फेसियलमा पनि युज गर्छौँ पिआरपी सो वाट ह्यापन्स इज तपाईँ आउनुहुन्छ हामीले तपाईँको ब्लड ड्र गर्छौँ अनि ब्लडबाट चाहिँ हामीले प्लेटलेट रिच प्लाज्मा खालि वाइट ब्लड सेल्सहरू मात्रै छुट्याउँछौँ एन्ड वाट वी प्रेप यो स्क्याल्प अनि हामी स्क्याल्पमा इन्जेक्ट गर्छौँ फर हेयर स्टिमुलेसन वाट वी डु इज हामीले एक महिनाको डिफ्रेन्समा चाहिँ 4 to 6 सेसन्स जति प्लान गर्छौँ एन्ड मेन्टेनेन्सको लागि once every 4 months अथवा once every 6 months हामीले लाइफ लङभरि गरिरहन्छौँ इज इट अलवेज पेनफुल नै Can anything be done? Yeah, it is a painful injection. Of course, it is a painful injection. But yes, we can use anesthetic agents as well. We can make our patient feel very comfortable. I'm numbing creams are लगाउन सक्छौँ हामी आइसिङहरू गर्न सक्छौँ भाइब्रेटिङ डिभाइसहरू युज गर्न सक्छौँ to make our patient feel very comfortable and less painful. What about minoxidil? Minoxidilको अब from what I've read, it's like त्यसको पनि effects diminish हुँदै जान्छ भनेर like once your body gets used to it. No, that doesn't happen. So actually minoxidil भनेको चाहिँ vasodilator. Minoxidil भनेको पहिला चाहिँ blood pressure high हुँदाखेरि चाहिँ orally खाने medication थियो. I'm sure you're aware of this. So medication जसले खान्थ्यो उनीहरूको चाहिँ hair growth भएको अनि unwanted body hair पनि grow भएको देखेर चाहिँ why don't we use this medication as a topical form? हामीले लगाउने फर्ममा किन युज नगर्ने भनेर युज गरेको हो सो वी युज इन अ टपिकल फर्म हामीलाई जहाँ प्रब्लमेटिक एरिया छ त्यहाँ मात्रै युज गर्ने भयो वन्स वी स्टार्ट मिनोक्सिडिल हाम्रो 4 to 6 विक्समा चाहिँ सिभियर हेयर सेडिङ हुन्छ फर्स्ट 4 to 6 विक्स होइन यु हेभ टु बी मेन्टली प्रिपेयर फर द्याट अनि 2 months पछि हेयर फल हुनलाई चाहिँ स्टप हुन्छ एन्ड बिस्तारै बिस्तारै प्रोग्रेसिभ हेयर ग्रोथ हुन्छ तर यु क्यानट बी रेसिस्टेन्ट टु मिनोक्सिडिल मिनोक्सिडिल काम गर्न छोड्ने भने चाहिँ हुँदैन अनि मिनोक्सिडिल कुनै पोइन्टमा छोड्न मिल्छ without losing hair? Without losing hair. If you're suffering from androgenetic alopecia, pattern hair loss, most probably you have to use it for lifelong. Okay, so lifelong नै त्यो work पनि गरिराख्छ. Yeah, गरिरहन्छ. What about things like shampooहरूले affect गर्छ गर्दैन conditioners and shampoo and conditioner there are a lot of controversies actually hair fall control गर्ने shampoo भनेर चाहिँ हुँदैन तर shampoos मा चाहिँ surfactant भन्ने हुन्छ surfactant भनेको चाहिँ तपाईको scalp कतिको सफा गर्ने भन्ने एउटा एजेन्ट हुन्छ सो त्यो एजेन्ट चाहिँ कतिको हार्श छ कतिको सफ्ट छ त्यसमा पनि डिपेन्ड गर्छ फर एक्जाम्पल यु वर्क आउट एभ्री डे हैन सो डु वाश योर हेयर हजुरको कस्तो छ हेयर केयर ह्याबिट्सहरू म स्याम्पू 3 days a week जस्तो गर्छु अनि अदर डेज इट्स जस्ट लाइक वाटर एन्ड कन्डिसनर what do you do you just wash your hair with plain water खल्ला पानीले पखाल्ने अनि कन्डिसनर apply गर्ने okay and what kind of shampoo do you use 3 times per week 3 times a week okay what kind of shampoo do you use
random भइरहन्छ whatever is available. Okay. So marketमा चाहिँ एउटा सल्फेट भएको shampoo पाउँछ अनि अर्को चाहिँ सल्फेट फ्री shampoo पाउँछ है. What I tell is if you work out every day, if you have to wash your hair. हामीले वर्कआउट गरेपछि तपाईँ त डेब्रीहरू बिल्डअप गरेर झन् स्क्याल्पको डिजिज हुन्छ झन् हेयर फल हुन्छ है. So if you're concerned, you can wash your hair with just plain water. Just like what you do. हैन. सो हामी सादा पानीले पखाल्ने कन्डिसनर लगाए पनि हुन्छ. त्यतिले चित्त बुझ्दैन भन्यो भने चाहिँ एकदमै सल्फेट फ्री स्याम्पूहरू अथवा बेबी स्याम्पूहरू हुन्छ नि एकदम सर्फेक्टेन्ट एकदम हार्श नभएको यु क्यान युज द्याट. So normal shampoo 3 times a week saying is it okay? Yes, normal shampoo भनेको बजारमा जे पाउँछ locally, yeah, that's fine. तर if you're using minoxidil, I would recommend to use anti-dandruff shampoo as well किनभने minoxidil build up हुँदै जान्छ, crystallization हुँदै जान्छ स्क्याल्पमा अनि people will feel like मेरो minoxidil युज गरेपछि dandruff भयो जस्तो फिल हुन्छ के itchy scalpहरू हुन्छ, then you have to use anti-dandruff shampoo once a week. Once a week. अरु बेला चाहिँ तपाईको त normal. Yeah, if you're using shampoo 3 times per week भने दुईटा normal whatever shampoo is available अझै त्यो युज गर्ने एकचोटी चाहिँ anti dandruff गर्ने. What about conditioners? Are they like हुन्छ नि युज गर्ने पर्ने हो कि? Yes, mandatory. So हाम्रो shampoo गर्दाखेरि चाहिँ के हुन्छ भने shampooले चाहिँ कपाललाई नेगेटिभली चार्ज गर्छ. ओके, सो नेगेटिभली चार्ज गर्यो भने ब्रेकेज हुन्छ अनि हामी गाडीबाट निस्क्यो भने स्ट्याटिक जस्तो हुन्छ नि कपाल उडिरहेको जस्तो हुन्छ, फ्रिजी हुन्छ. त्यो नेगेटिभली चार्ज हेयरलाई चाहिँ पोजिटिभली चार्जमा कन्भर्ट गर्नको लागि वी निड कन्डिसनर. सो कन्डिसनर अप्लाई गरेपछि हेयर चाहिँ पोजिटिभली चार्ज हुन्छ. What's the right way to apply conditioner? In a sense, like कति मिनट्स राख्नुहुन्छ? It depends. I teach my patients and my clients a sandwich method for hair wash. त्यसमा चाहिँ के हुन्छ भने हामीले फर्स्ट स्याम्पू गर्नुभन्दा अगाडि कन्डिसनर लगाउने, लेन्थमा कन्डिसनर लगाउने हाम्रो स्क्याल्पमा होइन, त्यसपछि स्याम्पू लगाउने, स्याम्पू चाहिँ स्क्याल्पमा लगाउने लेन्थमा होइन अनि वास अफ गरिदिने अनि त्यसपछि चाहिँ फेरि कन्डिसनर चाहिँ हामी हेयर साफ्टमा लेन्थमा लगाउने अनि वास अफ गरिदिने. सो व्हाट अबाउट गाइजहरू वी हेभ सर्ट हेयर होइन लेन्थमा लाउने भन्ने कुरै हुँदैन. सो इट डिपेन्ड्स. सो इफ यु वान्ट टु युज स्याम्पू लाइक आई सेड इफ यु वर्क आउट एभ्री डे, इफ यु वान्ट टु युज स्याम्पू यु क्यान युज सल्फेट फ्री स्याम्पू एभ्री डे. स्याम्पू गरेपछि चाहिँ हामीले कन्डिसनर लगाउने पर्छ. इट्स म्यान्डेटरी. सो स्क्याल्पमा परे पनि खासै फरक पर्दैन. स्क्याल्पमा परेपछि चाहिँ अलिकति कपाल च्याप्प देखिने हुन्छ विच पिपल डोन्ट लाइक. उनीहरूलाई भोल्युमाइज हेयर चाहिन्छ नि त, कपाल अलिकति स्लिक भयो भने झन् हेयर थिनिङ भएको जस्तो त्यस्तो देखिन्छ. त्यही कारण स्क्याल्पमा लागिहाल्यो भने त के पनि इस्यु चाहिँ हुँदैन. सो कति ठाउँमा चाहिँ 2-3 मिनट्स राख्नु भनेर भन्छ, कति ठाउँमा 5 minutes. 5 minutes. What about like 30 minutes deep conditioning गर्ने and all that? Is that necessary? No. There is something called hair mask. Hair mask भनेको चाहिँ कन्डिसनरको अझै हाई प्रोटिन कन्टेन्ट भएको एजेन्ट्सहरू हुन्छ. तिनीहरू चाहिँ हामीले विकली लगाउने भनेर भन्छ. हेयर मास्क चाहिँ 10 to 15 minutes. They are similar to conditioner. What about your keratin treatment? Are they good or bad for hair? There's a big controversy going on regarding keratin. So some say that keratin treatments are carcinogenic agents are then we are on high risk of getting cancers. Kunai studies le hoina bhanera bhancha tara अहिले सम्म हामीलाई conclusion नभएसम्म चाहिँ just try to avoid as much as possible once a year keratin treatment. Is it just for straightening the hair or moisturize garna? It is more about coating your hair shaft with a protein. So keratin bhaneko euta protein ho, हाम्रो hair shaft lai चाहिँ एउटा protein ले coat गर्ने हो. Frizzy hair हुन्छ, एकदम उडिरहन्छ, unmanageable छ, कोर्दाखेरि tangle हुन्छ भन्यो भने चाहिँ just keratin straight गर्ने. Do you do keratin straightening? I haven't. Have you seen men doing it? एकजना मैले चिनेको एकजना भाइले चाहिँ गर्थ्यो. तर मेरो पर्सेप्सन वाज केराटिन गर्यो भने हेयर झन् पातलो फ्ल्याट देखिन्छ भने त त्यस्तो थिएन. तर भोल्युमाइज नै थियो. ओके, आई सेड जस्ट टु स्मुथ आउट योर हेयर, स्मुदिङको लागि मात्रै गरिन्छ. अनि यो हेयर ओइलहरू आर दे एक्चुअली गुड अर ब्याड? यसमा कस्तो कन्फ्लिक्टिङ कुराहरू मैले भेटाएँ. किन ट्रेडिसनली त अब वर युज टु हेयर ओइल गर्ने एन्ड अल द्याट थिङ, इट्स गुड फर हेयर भनेर. बट देन कतिवटा रिसर्चमा इट डज नथिङ भनेर भन्यो. प्लस इट्स एक्चुअली ब्याड किनभने पोर्सहरू झन् क्लग गरिदिन्छ भन्छ. या सो ओइलिङ भने चाहिँ कस्तो हुन्छ भने बिकज वी सी आवर पेरेन्ट्स, हामीले हाम्रो कल्चरमा के देखेको हुन्छ बच्चा जन्मेपछि हेयर ओइल अल ओभर द बडी, कपालमा राखिदिन्छ, घाममा राखिदिन्छ. वाट वी हेभ अन्डरस्टुड भने मस्टर्ड ओइल इज भेरी डेन्जरस especially for our hair, for our body. किनभने चाहिँ मस्टर्ड ओइल लगाउने कन्ट्रिजहरूमा कुन कन्ट्रिज हो, नेपाल, इन्डिया, बङ्गलादेश, श्रीलङ्का, हाम्रो यो कन्ट्रिजहरू नि त एसियन कन्ट्रिजमा. सो वाट वी हेभ फाउन्ड भने पनि मस्टर्ड ओइलले चाहिँ हाम्रो स्किनलाई चाहिँ मोर फोटो सेन्सिटिभ बनाउँछ है. एन्ड वेन वी आर एक्सपोज टु सनलाइट हाम्रो स्किनमा चाहिँ सनसँग हुने एलर्जिजहरू रियाक्सन्स आर मोर. ओके, द्याट्स वाट वी हेभ फाउन्ड. त्यही कारण चाहिँ मस्टर्ड ओइल चाहिँ नगर्ने भनेर भन्छ. हेयरको लागि चाहिँ आउट अफ अल रिसर्च लाइक सनफ्लावर,
अब मिनरल सबै रिसर्चहरू गर्दाखेरि चाहिँ कोकोनट ओइल इज द बेस्ट वान हेयरको लागि तर हेयर ग्रोथको लागि छैन इट्स नट फर हेयर ग्रोथ इट्स जस्ट फर कन्डिसनिङ इफेक्ट टु मेक यु हेयर मोर म्यानेजेबल ट्याङ्गल फ्री सिल्की साइनी गर्नुको लागि चाहिँ हो तर नट फर हेयर ग्रोथ बट देन द्याट इज प्रब्ली शावरभन्दा अगाडि गर्नु It depends. Yes, शावरभन्दा I'm not a big fan of coconut. मलाई कोकोनटको स्मेल चाहिँ मन पर्दैन त्यही भएर मैले कोकोनट लगाउने बित्तिकै आई टेन्ड टु गो फर अ वास तर कसैलाई चाहिँ पोस्ट शावर पनि कोकोनट ओइल लगाएको मनपर्छ इफ यु फिल लाइक मलाई कोकोनट लगाउँदा मनपर्छ ओइल लगाउँदा मनपर्छ भने यु क्यान डु इट पोस्ट शावर एज वेल What about argan oil? सिमिलर सबै ओइलहरूको रिसर्चमा चाहिँ कोकोनट इज द बेस्ट भनेर भनेको छ अहिले हेयर ग्रोथ गराउँछ कि गराउँदैन कोकोनट ओइलले नो गराउँदैन तर नयाँ रिसर्चहरूमा चाहिँ पम्किन सिड ओइल पेपरमिन्ट ओइल रोजमेरी ओइल भनेर चाहिँ उनीहरूले चाहिँ मिनोक्सिडिल जस्तो इफेक्टहरू देखाएको छ भनेर पोजिटिभ स्टडिजहरू छ सो आई थिङ्क इन फ्युचर वी क्यान एक्सपेक्ट दिज काइन्ड अफ ओइल्स टु कम अप विच विल वर्क एज मिनोक्सिडिल सो सिमिलरली अर्को कुरा भनेको स्टाइलिङ प्रडक्टहरूले एफेक्ट गर्छ यो गर्दैन यस गर्छ बिल्डअप गर्छ फर इक्जाम्पल इफ यु हेभ एक्नी प्रोन स्किन तपाईँको एक्नी ब्रेकआउट्सहरू हुने रहेछ अनि त्यसपछि इफ यु युज सम काइन्ड अफ स्टाइलिङ अब क्रिम भनौँ पोमेड क्ले जेल्स वाट एभर यु डु अनि तपाईँ स्टाइल गर्नुभयो अनि जाति थाकेर घरमा जानुभयो अनि यु गो टु बेड स्ट्रेट अवे तपाईँले हेयर वास नगरिकन भन्यो भने तपाईँको जति पनि हेयर केयर प्रडक्ट छ त्यो पिल्लो कभरमा ट्रान्सफर हुन्छ पिल्लो कभरबाट तपाईँको स्किनमा ट्रान्सफर हुन्छ दे टेन टु क्लक यो पोर्स अनि एक्नी ब्रेकआउट्स हुन्छ सो स्टाइलिङ प्रडक्ट्समा पनि डिपेन्ड गर्छ तपाईँको आफ्नो हेयर वासिङको हेबिट्सहरू कस्तो छ तपाईँले स्किनलाई कतिको केयर गर्नुहुन्छ भनेर हेयर केयर प्रडक्ट्सले चाहिँ हेयर थिनिङहरू चाहिँ त्यस्तो गराउँदैन सो वाट वुड बी एन आइडियल रुटिन फर लेट्स से फर हेयरको पोइन्ट अफ भ्यूबाट स्किनभन्दा पनि आई युज स्टाइलिङ प्रडक्ट्स होइन एभ्री सिङ्गल डे नै वाट काइन्ड अफ प्रडक्ट्स आई युज पोमेड मोस्टली नै न त कहिले क्ले पनि युज गर्छु बट देन क्ले युज गर्दाखेरि चाहिँ आई हेभ टु लाइक ब्लो ड्राई माई हेयर एन्ड सो अहिले सकेसम्म अभोइड गरेर आएको छु देयर वाज अ पोइन्ट अफ टाइम वेयर अलमोस्ट एभ्री डे आई युज टु ब्लो ड्राई माई हेयर होइन अहिले चाहिँ गरेको छुइनँ बट am I supposed to like wash it off at the end of the day? Yes. Every single time. Every single time. All right. To build up of hair fall. So build up भयो भने चाहिँ के हुन्छ भने स्क्याल्पमा ओइल्सहरू हुन्छ अनि त्यो पोमेडहरू क्लेहरू डिपोजिट हुन्छ अनि देयर इज अ फङ्गस कस मालासेजिया फङ्गस हाम्रो स्क्याल्पमा एकदमै धेरै हुन्छ फङ्गसहरू उनीहरूलाई ग्रोथ गर्न मल्टिप्लाई गर्ने इन्भाइरोमेन्ट हुन्छ अनि त्यसले गर्दा चाहिँ इची स्क्याल्प ड्यान्ड्रफ अनि ड्यान्ड्रफ हुने बित्तिकै हेयर लस भइहाल्छ सो अनि दिनमा दुईचोटि स्याम्पू गर्नु त गर्ने What is the better solution? नगर्ने if you use hair care products if you have to wash your hair at the end of the day I would say baby shampooहरू हुन्छ नि amphoteric surfactant भनेको हुन्छ पोजिटिभ र नेगेटिभ चार्ज हुन्छ दुइटै सो युज दोज काइन्ड अफ स्याम्पू माइल्ड स्याम्पू सो बिहान पनि बेलुका पनि त्यही युज गर्दा हुन्छ वास योर हेयर जस्ट प्लेन वाटरले मात्र वास गरे पनि हुन्छ बिहान कस्तो वर्कआउट गरेपछि वास गर्ने एन्ड देन यु गो आउट त्यस्तो रुटिनमा या ओके सो वर्कआउट गरेपछि जस्ट प्लेन वाटरले मात्रै वास गर्ने युज कन्डिसनर त्यसपछि स्टाइलिङ प्रडक्ट्स अनि एट द एन्ड अफ द डे फेरि जेन्टल स्याम्पूले वास गर्ने टु मच अफ वर्क या सो यो हेयर थिकनेस भनेको इज इट जस्ट अबाउट द डेन्सिटी अफ हेयर नै हो कि इच इन्डिभिजुअल हेयर साफ्टको क्वालिटी पनि हो कि हेयर साफ्टको डेन्सिटी एन्ड आई वुड से कलर किनभने कहिले हामीले थिनिङ अफ द हेयरमा ट्राइकोस्कोपी गरेर हेर्दा वी हेभ अ स्पेसल डिभाइस जुनले चाहिँ हामीले स्क्याल्पहरू हेर्ने गर्छ ट्राइकोस्कोपी गर्दाखेरि एउटा हेयर फलिकल्सबाट 3टा कपाल आइरहेको हुन्छ विच इज आइडियल हामीलाई 3टा कपाल आइरहेको हुन्छ तर त्यो 3टा कपालको डायमिटर पनि सानो हुन्छ अनि हेयर कलर पनि कस्तो लाइट ग्रे हुन्छ कि इन्स्टेड अफ गेटिङ डार्क ब्ल्याकको सट्टामा चाहिँ एकदम लाइट खाले कलर हुन्छ त्यसले पनि फरक पर्छ ओके सो त्यसलाई बेटर गर्नलाई चाहिँ के गर्न सकिन्छ त्यसलाई बेटर गर्नलाई मिनोक्सिडिल नै हो प्रब्लम We don't have much options. So, Ani, how do you deal with like dry hair? Dry hair, okay. Conditioner so, matro okay. So conditioner prior to shower, I mean oiling. Oiling गर्ने नो ब्लो ड्राई उसको इट डिपेन्ड्स है अब फर मेन आई वुड नट से त्यति धेरै इस्यु हुन्छ ब्लो ड्राई गर्नुको लागि फर फिमेल चाहिँ अलिकति इस्यु हुन्छ किनभने लङ्गर हेयर हुन्छ थिकर हेयर हुन्छ एयर ड्राई मात्रै गरेर छोडौँ भन्यो भने पनि मोर ड्यामेज हुन्छ हेयर सो हामीले कन्सटेन्टली ब्लो ड्राई गर्नुपर्ने हुन्छ त्यस्तो भयो भने चाहिँ हेयर अलिकति फ्रेजाइल चाहिँ हुन्छ मेलमा चाहिँ त्यस्तो नहोला जस्ट ओइलिङ प्रायर स्क्याल्पमा ओइल गर्नुभन्दा पनि म त स्याफ्टमा मात्रै ओइल गर्नु भनेर भन्छु स्याफ्टमा ओइल गर्ने अनि जस्ट वास गर्ने अनि त्यसपछि कन्डिसनर सो एभ्री डे ब्लो ड्राई युज गर्नु मिल्छ कि मिल्दैन
Depends how quickly your hair dries. So naturally नै एकदमै छिटो ड्राई हुन्छ भने ब्लो ड्राई युज गराउनु पर्दैन. तर naturally छोड्दाखेरि पनि 1 hour, 1.5 hour, 2 hour. For me it will take 3 hours to dry my hair. त्यस्तो कन्डिसनमा चाहिँ you have to use blow dry. तर blow dry पनि एकदमै कम हिट सेटिङमा गर्ने अनि अलिकति टाढा राख्ने अनि partially dry गर्ने, fully dry नगर्ने, partially dry गर्ने, partially air dry गर्न छोड्दिने. So mostly the reason I use hair dryer is भन्न कपाल ड्राई गर्न भन्दा टु स्टाइल माई हेयर इट्स इजियर द्याट वे राइट. अनि त्यस्तो केसमा त अब इट्स नट अबाउट कति छिटो सुक्छ भन्दा पनि त्यो एउटा प्रोसेस हुन्छ नि. सो युजुअली इट टेक्स रफली 2 minutes or so. 1 minute 2 minutes. That's fine. So setting छ हेयर ड्रायर सेटिङ हुन्छ नि अलिकति कुलर साइडमा गर्ने अनि मोर डिस्टेन्समा राखेर गर्ने. द्याट वुड बी फाइन. एन्ड थिङ्स लाइक युजिङ आर्गन ओइल बिफोर ब्लो ड्राइङले पनि हेल्प गर्छ भनेर भन्छ. इज द्याट ट्रु? हिट प्रोटेक्टेन्टको लागि गर्छ नि गर्छ. त्यहाँ हिट प्रोटेक्टेन्ट सिरम्सहरू पनि पाउँछ. हिट प्रोटेक्टेन्ट हिट मात्रै नभएर युभी प्रोटेक्टेन्ट पनि पाउँछ. यु क्यान डु द्याट. तर आर्गन ओइलले मात्रै आई डोन्ट थिङ्क सो. वेयर डिड यु रिड? lot of Reddit आर्गन ओइल लगाएपछि चाहिँ कम हुन्छ भनेर. खै मैले कतिवटा अरू कोट एन्ड कोट युट्युबमा हेयर एक्सपर्टहरू हुन्छ उनीहरूले पनि सजेस्ट गरेको थियो. आइम नट स्योर अबाउट बिकज वाट एभर वी से हामीले इयर्स अफ रिसर्च हामीले त साइन्टिफिक पेपर्सहरू मात्रै हेरेर वी क्यान टक अबाउट दोज थिङ्स. आइभ नेभर सिन अर हर्ड द्याट आर्गन ओइल मात्रै लायो भनेर. आई डु सम रिसर्च अबाउट इट. सो हिट प्रोटेक्टेन्टमा युजुअली वाट इज लाइक मेन इन्ग्रेडिएन्ट्स? सिलिकन, डाइमेथेकन सिलिकन्सहरू नि हुन्छ. त्यसले पनि कोटिङ गरिदिन्छ. सो प्रोटेक्सन गर्छ. What about skin? So usually in case of men, we have a non-existent skincare routine. There are so many jokes, random J sabun le mukta pani ke pani hundaina bhanera. I know. Right. So how is it like genetics केटाहरुको skin मा त्यस्तो breakout हरु नहुने केयर नै नगर्दाखेरि पनि? No. हामीले acne को कुरा गर्दाखेरि हामीले acne चाहिँ worst case चाहिँ adolescents male मा भेट्छ. Female भन्दा पनि है. अनि male मा acne आयो भने they tend to be more severe than female. हामीले हेर्छौँ acne को केसेसहरु एकदमै धेरै 13, 14, 15 मा नै एकदम खाल्डो deep pitted scars हरु पनि लिएर आउनुहुन्छ. त्यस्तो होइन. It depends. अब जस्तै मेल मा चाहिँ कस्तो हुन्छ भने स्किन लाई त्यति धेरै प्रायोरिटी दिदैन भनेर भनौँ न हैन. सो स्किनलाई वी टेक इट फर ग्रान्टेड. हामीले जे वाश गरे पनि हुन्छ. हामीले सनस्क्रिन लाउनु पर्दैन भने लाइक यु सेड यु स्टार्टेड युजिङ मोइस्चराइजर भनेर. अब what we have to educate our brothers and sisters whatever हुन्छ जसलाई पनि I make sure that my brother wears sunscreen every single day because he flies and high altitude मा जाँदा झन् sun exposure हुन्छ भनेर. And then I ask him every time sunscreen सक्यो कि सकेन. Okay, so I make sure that he applies sunscreen, he does proper skincare habits. So what is an ideal skincare habit for guy? एकदम minimal गर्नु पर्यो भन्छ. Just minimal भनेको cleanse भयो. Cleansing is face wash. Okay, either you wash your face with plain water or foaming cleanser, face आउने वाला cleanser. Any kind of face wash? It depends on your skin type. So usually चाहिँ skin type अनुसार चाहिँ cleanser I think this will be very complicated for you to understand. So face wash मा चाहिँ there are two different type of face wash. एउटा चाहिँ non-foaming cleanser भन्छ. Face नहुने खाले cleanser. एकदम simple. So this is normal to drier skin type लाई. अनि foaming cleanser चाहिँ from oily to combination skin type. So depending on your skin type, हामीले cleanser एउटा गर्नु पर्यो. मोइस्चराइजर you have to keep your skin hydrated. So when you are young सबै कुरा राम्रै हुन्छ. Your skin is healthy. You feel like you don't have to take your skin. तर हामीले skin care गर्ने भनेको नै फ्युचरको लागि हो नि त. How will you look in your 30s, in your 40s, in your 50s कस्तो देखिन्छ त्यसको लागि skin care गर्ने हो. And then sun protection. Sun protection is must. So SPF भनेको चाहिँ when you are 1 year old हामीले 6 months to 1 year को चाइल्डबाट स्टार्ट गर्ने भन्छ सनस्क्रिन लगाउनु. त्यतिखेरदेखि स्टार्ट गर्नुपर्छ. So moisturizer लाउने what would be an ideal time in a sense that कति केसमा चाहिँ I've read that अलि मोइस्ट भइराकै बेला मोइस्चराइजर लाउनु भन्छ. कतिचोटि चाहिँ लाइक ड्राई भइस लाइक what is the ideal time? The thing is मोइस्चराइजरमा के कन्टेन्ट छ त्यो हेरेर हुन्छ. अब हामीले मोइस्ट भएको बेलामा लगाउने भन्यो भने तपाईँको मोइस्चराइजरमा हाइलुरोनिक एसिड धेरै छ भने हाइलुरोनिक एसिड इज एन ह्युमेक्टेन्ट. ह्युमेक्टेन्टको काम चाहिँ इट एक्ट्स लाइक अ म्याग्नेट. सो हामीले चाहिँ फेस वास गऱ्यौँ अनि फेस वास गरिसकेपछि स्किनमा चाहिँ पानी नै छ त्यतिखेर मोइस्चराइजर लगायो भने हाम्रो स्किनमा जति पनि वाटर ड्रपलेट्सहरू छ त्यो चाहिँ हाम्रो ह्युमेक्टेन्ट हाम्रो मोइस्चराइजर
मोइस्चराइजरमा भएको हाइलोनिक एसिडले चाहिँ एज अ म्याग्नेट चाहिँ एकदम पुल गरेर आफूसँगै राख्छ है सो द्याट इज आइडियल अनि त्यसपछि चाहिँ सनस्क्रिन लगाउने इट डिपेन्ड्स सो वेट नै हुनुपर्छ भन्ने छैन अब दिस अल डिपेन्ड्स अन वाट काइन्ड अफ इन्ग्रिडियन्ट किनभने स्किन केयर इज मोर कम्प्लिकेटेड देन यु थिङ्क सो इट अल डिपेन्ड्स अन तपाईँलाई के चाहिएको छ फर इक्जाम्पल फर मेल क्लाइन्ट्स or मेल पेसेन्ट्स वाट आई डु इज म बिहान चाहिँ एकदम जेन्टल क्लेन्जर राखिदिन्छु एन्ड आई डोन्ट गिभ देम मोइस्चराइजर बिकज आई नो मेल आर भेरी भेरी लेजी अनि एकदम रिलक्टेन्ट हुन्छ स्किन केयर गर्नको लागि सो आई डोन्ट प्लान फर 3, 4, 5 स्टेप्स अफ स्किन केयर सो क्लेन्ज गरेपछि डिरेक्टली सनस्क्रिन लगाउने एन्ड आई रेकमेन्ड सनस्क्रिन विच हेज मोइस्चराइजिङ प्रपर्टी सो द्याट दे डोन्ट हेभ टु युज एन एक्स्ट्रा मोइस्चराइजर सो इभिनिङमा क्लेन्ज गर्ने अनि मोइस्चराइजर बेसिक एकदम बेसिक सो मोइस्चराइज गरेपछि सर्टन टाइम पछि सनस्क्रिन लाउने हो कि नो वान आफ्टर अनदर लगाउनु मिल्छ तर सनस्क्रिन लगाएपछि इफ यु हेभ टु अप्लाई एनिथिङ भने पनि चाहिँ सनस्क्रिन लगाएपछि यु हेभ टु वेट फर 10 minutes एन्ड देन ओन्ली अप्लाई सर्टन थिङ्स इफ यु वान्ट टु अप्लाई अन यर फेस नाउ मेरो केसमा मोस्ट अफ द टाइम आई स्किप सनस्क्रिन इज बिकज लाइक सनस्क्रिन लगाएपछि आई टेन्ड टु स्वेट मोर फेसमा इज द्याट नर्मल Yeah, that's normal. Hunusaksa. It depends on humidity as well. So there are sunscreen which are water resistant, sweat-proof sunscreen. So you can go with those kind of sunscreen. But what you have to understand is sunscreen lagaउने भनेको धेरै adequate मात्रामा लगाउनु पर्छ, which most of the individuals are not using it. हामीले sunscreen भनेको 2 full finger length लगाउनु पर्छ भनेर भन्छ. त्यो पनि एकचोटि sunscreen लगाएपछि approximately 2 to 3 hours मा चाहिँ त्यो degrade भएर जान्छ. It doesn't work. Okay? And त्यसपछि we have to reapply the sunscreen throughout the day. केटाहरु गर्छ त्यो a few of my patients I don't think my brother does but I strictly tell him to do but I don't think he does mostly गर्दैन तपाईको कुरा सुन्दाखेरि त लाइक sunscreen more important than a moisturizer yes okay yes sunscreen is more important we have to understand about it depends again so what kind of things कसैलाई स्किन केयर भनेको हबी जस्तो हुन्छ आई हेभ फ्यु क्लाइन्ट्स जसलाई चाहिँ हुन्छ नि मैले मोइस्चराइजरमा नै सिरमको प्रपर्टी एसेन्सको प्रपर्टी एभ्रिथिङ दियो अनि क्लेन्ज गर्नु आफ्नो फेस अनि मोइस्चराइजर लगाउनु सनस्क्रिन लगाउनु यति मात्रै अनि वेयर आर अदर स्टेप्स भन्ने क्लाइन्ट्सहरू पनि हुनुहुन्छ इट्स लाइक मी टाइम होला नि त या अनि फर देम इट्स लाइक देयर हबी एउटा हुन्छ नि रिल्याक्सिङ टाइम भनेर सो फर दोज काइन्ड अफ क्लाइन्ट्स आई टेन्ड टु मेक 3, 4, 5 स्टेप्स रुटिनहरू फर मेल आई स्ट्रिक्टली हुन्छ नि के गर्नुहुन्छ उहाँले आई नो द्याट मैले लेखेपछि चाहिँ मैले प्रेस्क्रिप्सन राखिदिएपछि चाहिँ 1 weekसम्म फलो गर्नुहुन्छ त्यसपछि फलो गर्नु हुँदैन जस्तो लाग्छ कि द्याट फियर इज अलवेज इन मी सो आई स्ट्रिक्टली टेल देम एकदमै बेसिक रिजिम छ प्लिज फलो भनेर चाहिँ म राखिदिन्छु नाउ व्हाट अबाउट डायट अफ कोर्स इट प्लेज अ भेरी इम्पोर्टेन्ट रोल हैन तर what are the things that most commonly mistake गरेर आएको चाहिँ के छ डायट sugar intake of sugar yeah so sugar it tends to age our skin more so fine lines and wrinkles आउँछ हाम्रो collagen depletion गर्ने हुन्छ I see a lot of people they like sugar they have sweet tooth एकदम चिनी खाइरहने हुन्छ condiments मा high sodium and sugar contents हुन्छ so ketchup barbecue sauceहरू त्यो खाइ भने पनि स्किनलाई हार्म हुन्छ smoking alcohol भयो अर्को चाहिँ I think do you take protein supplements I do what kind of protein do you take? Whey protein. So that is very harmful for the skin in terms of acne breakouts. त्यो चाहिँ फेरि मलाई हुँदैन because I consume a lot of protein to be very honest like दिनमा 3-4 shakes. Okay. Because I don't eat a lot of meat so majority of my protein comes from that right so तर ब्रेकआउटहरु भएको त्यस्तो चाहिँ I've never had issues with breakouts. I've met a lot of patients जसले चाहिँ भर्खर breakouts I've recently joined the gym अनि मेरो ब्याक भरि acne breakouts भयो मेरो फेस भरि acne breakouts भयो मेरो टिनेजमा मात्रै हुन्थ्यो किन मेरो 30s भएपछि breakouts भयो भनेर अनि त्यसपछि हिस्ट्री डिग गर्दा के छ त तपाईको नयाँ रुटिन के गरिरहनु भएको छ भनेर सबै हिस्ट्री लिँदाखेरि चाहिँ I've started taking protein shake अनि प्रोटिनमा चाहिँ वे क्यासिन भन्ने प्रोटिनहरु हुन्छ जसले गरेर चाहिँ it stimulates insulin like growth factors अनि insulin निकाल्ने बित्तिकै and breakouts हुन्छ so is it like dairy product भएकोले yes dairy so most people dairy खानु हुँदैन acne breakouts yes okay it is quite complicated certain things sugar so acne को लागि चाहिँ foods to avoid sugar भइहाल्यो एउटा high glycemic index diet भनेर भन्छ high glycemic index diet भनेको whatever you eat त्यो चाहिँ instantly चाहिँ हाम्रो सुगरमा कन्भर्ट भएर इन्सुलिन निकाल्छ so high glycemic index diet मा चाहिँ राइस पर्छ हाम्रो व्हाइट राइस पर्छ व्हाइट ब्रेड पर्छ मैदाको कुराहरू पर्छ इभन पम्किन पनि पर्छ वाटरमेलन पनि पर्छ सो तिनीहरू खाने बित्तिकै तपाईको सुगर लेभल्सहरु सट्ट बढी
भइहाल्छ नि फेरि एक्ने ब्रेकआउट्स भइहाल्छ so these are the things you have to avoid. What about water consumption? Certain यति खानुपर्छ भन्ने जरुरी छ. 6 glasses of water भन्छ तर being a dermatologist I think I'm very bad with water. I don't drink water at all. But for water for overall health it's very good. हाम्रो health सबै कुरालाई चाहिन्छ for तर skin को लागि त्यति खासै काम गर्दैन waterले. Okay. So cosmetic surgery I think it's on the rise बिस्तारै. Yeah, it's being accepted more भनौं न मान्छेले युज गरिरहेको छ. अघि हेयरको कुरा गर्दा पनि हेयर ट्रान्सप्लान्टको कुराहरू आयो. सो यहाँ मात्र बिस्तारै सुरु भएको हो कि लाइक हाउ वाइडली एक्सेप्टेड आर दोज स्पेसली हेयरको कुरामा हेयर ट्रान्सप्लान्ट हाउ सक्सेसफुल आर दोज कि त्यसमा पनि हुने नहुने हुन्छ कि त्यस्तो यस्तो हुन्छ हेयर ट्रान्सप्लान्ट आइ एम नट भेरी इन्ट्रेस्टेड अन हेयर ट्रान्सप्लान्ट किनभने बिङ अ कस्मेटिक डर्मेटोलोजिस्ट आइ एम मोर इन्टु एन्टी एजिङ स्किन हेयर रिस्टोरेसन इन अ कन्जर्भेटिभ वेमा गर्छु म चाहिँ हेयर ट्रान्सप्लान्ट सर्जन्सहरू पनि हुनुहुन्छ दे आर डुइङ इट भेरी वेल तर मैले चाहिँ फेल केसेसहरू पनि टन्न हेरेको छु जहाँ चाहिँ हुन्छ नि अब मेरो ग्राफ्ट थियो डक्टरले मेरो 4000 ग्राफ्ट गर्नुभयो अनि हि प्रमिस द्याट आई लुक लाइक दिस भनेर तर अनफर्चुनेटली भएन मेरो कपाल ग्रो पनि भएन अनि मेरो पछाडिको जुन भाइबल मेरो अलाइभ हेयर फलिकल्सहरू पनि सबै गयो भनेर पनि केसेसहरू हेरेको छु तर आई थिङ्क दोज आर फ्यु केसेसहरू सक्सेसफुल केसेसहरू पनि हुन्छ द इन्ट्रेस्टिङ आई टेल यु वान इन्ट्रेस्टिङ थिङ वेन आई वेन्ट टु पेरिस एकचोटि चाहिँ मेरो टर्कीबाट म पेरिस गएको थिएँ टर्कीमा चाहिँ म फ्लाइटमा चाहिँ आई सो एभ्री वान विथ ब्यान्डेजेस अन द हेयर सो टर्की चाहिँ इट्स अ मेडिकल हब रहेछ हेयर ट्रान्सप्लान्टको लागि सो आई सी फ्यु पेसेन्ट्स अफ माइन्ड मैले चाहिँ तपाईँ हेयर ट्रान्सप्लान्ट गर्ने इच्छा छ भने नेपालमा पनि अभाइलेबल छ दे आर फ्यु कस्मेटिक सर्जन्सहरू डर्मेटोलोजिस्ट जसले चाहिँ गर्नुहुन्छ भने पनि नो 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 आई फ्लाइ टु टर्की एन्ड डु इट भनेर पनि हुन्छ कि सो द्याट थिङ्स कम्स टु माई माइन्ड कि टर्की इज लाइक अ मेडिकल हब फर हेयर ट्रान्सप्लान्ट रहेछ in terms of like better service ho ki cheaper ho ki I think they've created a medical tourism I would say you know so cheaper and then sabai kura faster good results good doctors I think it's combination of everything so hair transplant garda chai you see that huncha ni you shave off the head ne jasto is that necessary कि existing hair मा मात्र ट्रान्सप्लान्ट गर्न मिल्छ सेभ नै या मोस्टले चाहिँ सेभ गर्छ कपाल छोटो बनाउँछ अनि पछाडिबाट चाहिँ हाम्रो हेयरको रुट्सहरू सबै निकालेर अनि अगाडिपट्टि चाहिँ हाम्रो इम्प्लान्ट गरिदिन्छ सेभ नगरेर गर्न मिल्छ कि मिल्दैन हेयर फिमेल्सहरूको लागि गर्छ नि सेभ नगरिकन फिमेलहरूको हेयर ट्रान्सप्लान्ट पनि हुन्छ सेभ नगरिकन पनि गर्छ चाहिँ सो 100% सक्सेस रेट हुन्छ भने पनि जरुरी छैन मेडिकलमा चाहिँ आई डोन्ट थिङ्क एभ्रिथिङ इज 100% सो इभन इफ आई सी लट अफ केसेस सबै केसेसमा 100% के हुन्छ भने पनि थाहा छैन इट डिपेन्ड्स अन सो मेनी डिफ्रेन्ट भेरिएबल्स अब हामीले हेयर ट्रान्सप्लान्ट गऱ्यो अब लिए कि लिएन त्यो ग्राफ्टहरू भाइबल छ कि छैन पेसेन्टको मेडिकल हिस्ट्री कस्तो छ अब वुन्ड हिलिङ कस्तो छ स्मोक गर्छ कि गर्दैन वुन्ड हिलिङ डिले हुने कुराहरू छ कि छैन सो मेनी थिङ्स इन्भल्भ त्यही कारण आई डोन्ट थिङ्क एनी कुरामा 100% सक्सेस रेट चाहिँ हुन्छ भनेर So this after care ma like do you have to use minoxidil and stuff throughout the life yeah okay, so it's pretty much the same thing that's what I yeah all right so what about अहिले अब अरू कस्मेटिक सर्जरीहरू कुन चाहिँ इट्स मोर कमन कस्मेटिक सर्जरीमा मैले चाहिँ डर्मेटोलोजी पढ्न अगाडि आई वाज भेरी कन्फ्युज एन्ड आई वाज आस्किङ माई पेरेन्ट्स वेदर आई फर एमडी वेदर आई गो विथ कस्मेटिक सर्जन बनौँ कि म डर्मेटोलोजिस्ट बनौँ म कस्तो कटअप थिएँ अनि मेरो पेरेन्ट्सले के भन्नु भने कस्मेटिक सर्जरी इज नेभर गोइङ टु ह्यापन इन नेपाल डोन्ट स्टडी पढेपछि पनि वेस्ट अफ टाइम हुन्छ बिकज नेपाली पिपल दे डोन्ट बिलिभ इन कस्मेटिक सर्जन एन्ड एभ्रिथिङ भनेर द्याट्स वाइ आई चुज डर्मेटोलोजी लक्किली कस्तो छ भने अहिले चाहिँ बिजनेस एकदम ब्लुम छ रिगार्डिङ कस्मेटिक सर्जरिजहरू अब राइनोप्लास्टीहरू हुन्छ नोजको रिसेपिङहरू हुन्छ हाम्रो कान चाहिँ एकदम एलिफेन्ट एयर्सहरू छ भने कान पिन अप गर्ने हुन्छ डबल चिनहरू सर्जिकली यो फ्याट रिमुभहरू गर्ने हुन्छ देयर सो मेनी थिङ्स आई थिङ्क आई सर्जरी इज वान अफ द मोस्ट कमन हाम्रो हुडेड आइजहरू हुन्छ नि हुडेड आइजहरू एजियन आइलिड्सहरू करेक्सन हुने हुन्छ दोज फल इन द प्लास्टिक सर्जरीकोमा पर्छ त्यो चाहिँ क्याटेगोरी What about Botox? Are they more common? Yeah, that's very common. That's 5 years back, I think taboo जस्तो नै थियो ओहो बोटक्स गर्नु हुँदैन एकदमै प्लास्टिकी फेस हुन्छ नि स्टिफ हुन्छ you get cancer and blah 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 भनेर अहिले it's very common. I have at least 10 patients every day for Botox. So age ranges 21, 22 बाट नै स्टार्ट गर्छ till 55, 60 सम्म गर्छु म it depends. अहिलेको कन्सेप्टहरू चेन्ज भइसक्यो Is it more like a remedy, okay? It's a preventive thing. Botox is a preventative treatment.
So as early as possible start गर्नुपर्छ. If you have family history जसकोमा चाहिँ premature aging भएको छ. So if you look at your mom and dad, so उहाँहरू चाहिँ 40 years मा नै they look like 50-year-old अरूको कम्पेरिजनमा भन्यो भने चाहिँ, and if you feel like तपाईको पनि premature aging भइरहेछ, तपाईहरुको साथीहरु भन्दा lines and wrinkles हरु जाडो आएको छ भने पनि 25 to 30 years is the ideal time to start Botox. Ideal. त्यो time चाहिँ ideal हुन्छ. That is a preventative treatment. तर नेपालको कन्टेक्स्टमा because so many people they don't know about these injectable treatments. They can patients आउँदाखेरि एभरेजमा 40 to 45 इयर्समा आउनुहुन्छ. 40 to 45 मा पार्शियल करेक्टिभ हुन्छ किनभने रिङ्कल्सहरु आइसकेको हुन्छ. सो इट्स पार्शियल करेक्टिभ अनि पार्शियल प्रिभेन्टेटिभ. सो फ्युचरमा चाहिँ वर्स नहोस् भन्नलाई गरिन्छ. ओके, एउटा सर्ट ब्रेक लिउँ है त. कपाल भन्न कपाल धुँदाखेरि झर्यो भनेर भन्छ नि त. सो आई हेभ दिस बिलिभ द्याट इट्स बिकज कपाल त अब एभ्रीडे नै झर्ने त नेचुरल प्रोसेस हो. आई थिङ्क 100 हेयर्स नर्मल भन्नु भन्छ. 50 to 100 हेयर्स नर्मल. सो त्यो झरेर पनि स्क्याल्पमा अड्किराख्ने होला नि, धुने बेलामा बेसी देखिने हो. या इट डिपेन्ड्स. अब हजुरले चाहिँ जस्तै आई हेभ मेट फ्यु पिपल जस्तै हप्तामा एकचोटि पनि कपाल धुन्छ है. हप्तामा एकचोटि कपाल धोयो भने त हाम्रो एभ्री 50 to 100 हेयर्स त फल हुनुपर्ने हो. त्यो फल नभइकन ठ्याक्क हाम्रो हेयर फलिकल्समा अड्केर बसिरहेको हुन्छ. अनि जब हामीले कपाल धुन्छौँ त्यतिखेर चाहिँ हाम्रो सबै 6-7 डेजको हेयर फल एकैचोटि हुन्छ. अनि त्यसपछि मेरो कपाल कति धेरै झरेको जस्तै हुन्छ. सो इट जस्ट टु कलेक्ट भएर अड्किन्छ. या कलेक्ट भएर अड्किन्छ. अनि एक्चुअली एभ्री डे हेयर वासिङ गर्ने पनि नराम्रो कुरा चाहिँ होइन. किनभने मैले कति धेरै पेसेन्ट्स हुन्छ कि ला मैले एभ्री डे हेयर वास गर्नुहुन्छ त त्यही भएर म हप्तामा एकचोटि गर्छु 2चोटि गर्छु भन्ने हुन्छ. यस यु क्यान वास यर हेयर एभ्री डे, तर प्रोभाइडेड द्याट तपाईँको हेयर स्याफ्टको क्वालिटी कस्तो छ होइन. सो हामीले हेयर वास गर्न अगाडि कन्डिसनर लायो, ओइलिङ गर्यो, हामीले स्याफ्टलाई चाहिँ प्रिभेन्ट गर्यो हाम्रो मोइस्चर लस हुनुबाट. तर हामीले एभ्री डे वास गर्न पनि मिल्छ. इट डिपेन्ड्स अन द स्याम्पू एज वेल. इट डिपेन्ड्स अन द स्याम्पू, हेयर स्टाइलिङ ह्याबिट, सबै कुरामा डिपेन्ड गर्छ. वाट्स योर टेक अन को वासिङ? यो अहिले इट्स अ न्यू थिङ द्याट्स कमिङ अप वेस्टतिर. यु सी एभ्रिवेयर लाइक हेयर फलको सल्युसन के भन्नु भने डोन्ट स्याम्पू एभ्री डे, को वास युज गर कन्डिसनरले मात्र. Do you think that helps or it's just another fad that's coming and go? No, I think that will come and go. That will disappear in some time. त्यसको साइन्टिफिक के पनि ब्याक अप छैन के. So everyday shampoo गर्दाखेरि पनि भयो. Everyday shampoo गर्दा पनि हुन्छ if shampoo एकदमै जेन्टल भयो. तपाईको सर्ट हेयर छ, तपाईको जस्तो ओइली स्क्याल्प हुने इन्डिभिजुअलको बारेमा कुरा गर्यौँ लाइक माइन. सो मैले एज अ वास गरेँ भने एज अ बिहान वास गरेँ भने बाई इभिनिङ मेरो तेल लगाएको जस्तो नै ओइली हुन्छ. आई भेरी भेरी ओइली स्क्याल्प. सो मेरो कन्डिसनमा आई क्यान वास माई हेयर एभ्री सिङ्गल डे. तर मैले के याद गर्नुपर्छ भने एभ्री डे वास गर्दाखेरि त हाम्रो हाइग्रोफिटिक भन्ने हुन्छ कि हाम्रो स्याफ्टमा चाहिँ वास गर्दाखेरि फुलिन्छ फेरि सुक्छ, फेरि फुलिन्छ सुक्छ. त्यसले गर्दा ब्रेकेज हुने प्रब्लम हुन्छ. हेयर चाहिँ कस्तो एकदमै डल, हाम्रो कोर्दाखेरि पनि ट्याङ्गल हुने जस्तो प्रब्लमहरू हुन्छ नि. सो त्यसमा चाहिँ इफ आई प्रोटेक्ट माई हेयर स्याफ्ट, मैले हेयर स्याफ्ट चाहिँ एकदम राम्रोसँग जोगाएँ भने मैले एभ्री डे स्याम्पू पनि गर्न मिल्छ. ओके, सो दिस इज समथिङ मैले पनि एक्सपिरियन्स गरेँ. किनभने चाहिँ आई रेड अ लट अफ स्टफ अनि जहाँ पनि भन्थेँ स्याम्पू सकेसम्म इनफ्रिक्वेन्टली युज गर होइन. सो वाट आई युज टु डु वाज लाइक there was this phase 3-4 months where I shampooed maybe once a week or maximum twice a week. अरू बेला चाहिँ पानीले मात्र धुन्थेँ. अनि I felt like त्यतिखेर झन् बेसी कपाल झरे जस्तो लाग्यो कि because of all this you co-washing and ke. So now I do it like 3 times a week. 3 times I think that's fine. 3 times is okay. Average ma 3 times is fine shampoo garna. But म चाहिँ at the end of the day I don't wash the hair products. So that's a bad thing, right? That's a bad thing. Yeah, that's a bad thing. Okay, so अघि सोधिरहेको थियो के अरे राइस वाटर थिङ. And I think it's very popular. Yes, Asian culture. Yes. So how legit is that? Yes, there is scientific data that rice water ले हामीले overnight rice भिजायो अनि त्यो भिजाएको पानीले चाहिँ वास गर्दाखेरि हेयर ग्रोथ हुने, हेयरको टेक्सचर, क्वालिटी, हेयर शाइनिङहरू सबै कुरा राइट हुने भनेछ. तर वी डोन्ट ह्याभ एकदमै धेरै स्टडिज अबाउट इट. किनभने राइस कस्तो खाले कस्तो फिल्डमा उब्जाएको छ, हामीले कति सोक गर्नुपर्ने हो, हामीले पानी कस्तो खाले युज गर्नुपर्ने हो, हार्ड वाटर, सफ्ट वाटर, देयर आर सो मेनी भेरिएबल्स इन्भल्भ. त्यही भएर चाहिँ आइभ सिन फ्यु पिपल जसले चाहिँ मैले राइस वाटर युज गरेपछि मलाई एडभान्टेज भयो भने पनि हुन्छ. आई हेभ सिन पिपल द्याट मैले 1 वर्ष राइस वाटर युज गरेँ त्यस्तो हाइपमा भएको जस्तो नहुने पनि रहेछ भनेर. सो देयर आर सो मेनी भेरिएबल्स इन्भल्भ यसमा चाहिँ. डिसएडभान्टेजेस हुन्छ र? डिसएडभान्टेज हुँदैन. सो साइन्टिफिक पेपरमा चाहिँ यस पोजिटिभ रेस्पोन्स नै छ. तर पोजिटिभ रेस्पोन्स हुँदाखेरि पनि साइन्टिफिक स्टडिज गर्दाखेरि साइन्टिस्टहरूले कस्तो खाले ग्रेन युज गरेको, अब हाम्रो कतिखेर हाम्रो अब जस्तो धानको बाली पनि कतिखेर टिप्ने भन्ने हुन्छ. जब मच्योर हुँदाखेरि कति स्टोर गरेको राइसको ग्रेन हो, पानी कति हाल्यो, कम्पोजिसन कति थियो, कति आवर स्टोर गर्यो, अब नर्मल टेम्परेचरमा स्टोर गरेको कि फ्रिजमा स्टोर गरेको, कति धेरै भेरिएबल्सहरू हुन्छ नि. त्यही कारण त्यसलाई ठ्याक्क रेप्लिकेट गर्न चाहिँ गाह्रो हुन्छ कि.
सो what about यो के टोपी लाएर या हेलमेटले गरेर कपाल झर्ने? यस हुन्छ फ्रिक्सन एउटा चाहिँ ट्र्याक्सन एलोपेसिया पनि भन्छ जसले चाहिँ टाइट पोनीटेल गर्छ स्पेसली फिमेल है ब्रेडहरू गर्ने टाइट पोनीटेल गर्दाखेरि चाहिँ हामीले सधैँ टाइट नै गऱ्यो भने चाहिँ हाम्रो स्क्याल्पमा चाहिँ हाम्रो हेयर ब्रेकेज भएर जान्छ हेयर ब्रेकेज हुँदाखेरि चाहिँ हाम्रो पर्मानेन्टली हेयर लस हुन्छ द्याट्स पर्मानेन्ट सो हामीले टाइट पोनीटेल बाँध्छौँ हेलमेटले फ्रिक्सन भइरहन्छ भन्यो भने हेयर रुटबाट नै जान्छ कि त्यो भएपछि चाहिँ पर्मानेन्ट हेयर लसहरू पनि हुनसक्छ हिट इन्भल्भ हुन्छ गुम्सिन्छ हाम्रो पसिनाहरू आएको हुन्छ तेल आएको हुन्छ गुम्सिन्छ ड्यान्ड्रफ हुन्छ ड्यान्ड्रफले पनि स्क्याल्प इरिटेसन हुन्छ हेयर लस हुन्छ सो मेनी थिङ्स यसमा पनि सो अर्को थिङ इज लाइक यो जुन हेयर पार्ट गर्छ नि हाम्रो सर्टन ठाउँबाट त्यसलाई चेन्ज गरिराख्नु पनि इट्स गुड भनेर भन्छ सो हामीले हेयर पार्ट एक साइडबाट गऱ्यो बानिरहन्छौँ त्यसबाट पनि ट्र्याक्सन त भइरहेछ नि हाम्रो त्यसबाट पनि वी आर लुजिङ हेयर फेरि अर्को पार्ट गर्ने वी हेभ टु किप अन चेन्जिङ हाम्रो हेयर पार्टिसन गर्ने पनि सो त्यो भनेको लाइक त्यो पार्ट गरेकोले हेयर लस भएको अनि त्यसपछि साइड ठाउँ चेन्ज गरे हो कि हामीले नो त्यस्तो हुँदैन फर इक्जाम्पल हामीले पार्टिसन गऱ्यौँ हामीले यु आर टकिङ अबाउट फिमेल अर मेलमा ओके सो पार्टिसन गर्दैमा इफ अब तपाईँले क्याप लाउनुहुन्छ टोपी लाउनुहुन्छ हेलमेट लाउनुहुन्छ त्यो पार्टिसन गरेको ठाउँमा हेयर पुलिङहरू भइरहेको छ त्यसले गरेर ट्र्याक्सन हुनसक्छ त्यसले गरेर हेयर लस हुनसक्छ त्यो कारण हुनसक्छ फिमेलमा चाहिँ टाइट हेयर स्टाइल गर्नेहरूले चाहिँ हामीले चेन्ज गर्ने भनेर भन्छौँ सो मेलमा चाहिँ आई डोन्ट थिङ्क यस्तो सिग्निफिकेन्ट डिफरेन्स हुन्छ भनेर सो मेरो नेचुरल हेयर पार्टिङ इज फ्रम द लेफ्ट साइड थ्रु आउट माई चाइल्डहुड लेफ्टबाट गरेँ अनि त्यसपछि इट्स बिन 3 years or so मैले अपोजिटबाट गरेँ सो इट गिभ्स मी मोर भल्युम एन्ड तर लेफ्ट साइडबाट गर्दाखेरि चाहिँ इट युज टु बी मोर स्ट्रेट राइटबाट गर्दाखेरि चाहिँ कर्ली वेभी भएर आउँछ क्या So that's why I started using blow dryer and stuff like that, right? So do you feel like पहिला जस्तो childhood मा partition गरेको छ त्यो एरियामा चाहिँ significant thinning हुन्छ त्यो त्यही मात्रै partition गर्दाखेरि हुन्छ That's one thing I have to do more research about then. I've never thought about it. In case of male, in case of male. Female ma yes, but male ma say I have to do some research. Right. So let's talk about beauty industry and again pura garira thing. So jun pani industry ma there are like भन्नु एउटा हिसाबले promoters भनौँ या influencers भनौँ traditional way बाट आइरहेको I believe like beauty industry ma चाहिँ like beauticians or like everyone those have been taking the industry forward so now when it comes to data and science based people professionals like yourself I think कतिवटा myth dispel गर्न नै गाह्रो हुन्छ होला के So how do you work with that? What's the current it's very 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 difficult. So our beauty industry, especially skincare industry, globally by 2022 it's $163 billion worth. It's a lot. And the data ले चाहिँ के देखाउँछ भने by 2025 is $177 billion हुन्छ. So it's progressing massively. अब अहिलेको context मा चाहिँ as a doctor, as a dermatologist, I try to create social media posts social media trends, going to interviews, podcast like this. मैले मिथहरू बस्ट गरिदिन्छु हामीले जुन पहिलादेखि सुनिएको छ त्यो चाहिँ होइन है त्यो ट्रु होइन रहेछ हाम्रो गलत प्र्याक्टिस हो भनेर भन्छ तर इट्स भेरी डिफिकल्ट टु चेन्ज माइन्डसेट किनभने हामी सानो हुँदा हुर्किँदाखेरि चाहिँ हाम्रो फर्स्ट अप्रोच कसलाई गर्ने त स्किन केयर गरेर भन्यो भने ब्युटिसियन्सहरूलाई हुन्थ्यो सो हामी घर छेउको पार्लरमा जान्थ्यौँ ब्युटिसियन्सलाई सोध्थ्यौँ के गर्ने त फेसियल गर क्लेन्जिङ गर यो गर हुन्छ नि त्यस्तो एडभाइसहरू लिइरहेको हो अनि त्यो अहिले पनि अन छ देयर सो मेनी पिपल दे डोन्ट ह्याभ बेसिक स्किन केयरको नलेज पनि सो उनीहरूले चाहिँ एकदम ब्लाइन्डली पुरानो ट्रेडिसनल ट्रेन्डलाई नै फलो गरेर हुन्छ तर अहिले एकदमै एडभान्स भइसक्यो यो अनि अहिलेको कन्टेक्स्टमा चाहिँ वाट आई सी भने इन्फ्लुएन्सर्सहरूले पनि धेरै कामहरू गरिरहनु भएको छ स्पेसली सोसियल मिडियामा चाहिँ सो इन्फ्लुएन्सरहरूले पनि कति धेरै प्रोडक्टिभ पोस्टहरू राखिरहनुहुन्छ यस्तो गर्नु भने द्याट्स हेल्पिङ आउट अ लट ओके सो अरू केही छ त्यसो मिथ्सहरू चाहिँ मैले एकदमै नबुझ्ने कुरा चाहिँ पेसेन्टले आएर चाहिँ के भन्नुहुन्छ स्पेसली फिमेल पेसेन्ट्सहरूले फिमेल क्लाइन्ट्सहरूले चाहिँ म क्लेन्जिङ गर्छु भनेर भन्नुहुन्छ सो मान्छेको कन्सेप्टमा चाहिँ के रहेछ भने क्लेन्जिङ भने चाहिँ केही क्रिमी कुरा लिएर चाहिँ फेसियल मसाज गर्नेलाई चाहिँ क्लेन्जिङ भने अनि मैले एन्ड आई आस्क देम क्लेन्जिङ भनेको के हो वाट इज द रिजन तपाईँलाई कसले सिकायो क्लेन्जिङ गर्ने अनि तपाईँले किन क्लेन्जिङ गर्ने भनेको अनि मैले सुनेको हप्तामा एकचोटि चाहिँ डिप क्लेन्जिङ हाम्रो पोर्सहरू क्लेन्ज गर्न पोर्सहरूमा मैला अड्किन्छ अरे अनि मैला क्लिन गर्नको लागि चाहिँ हामीले डिप क्लेन्जिङहरू गर्नुपर्छ भनेर मैले सुनेको थिएँ अनि क्रिमी क्लेन्जरले जे पनि क्रिम फर्ममा चाहिँ यसरी मसाज गर्नुपर्छ एक्चुली द्याट इज नट रिक्वायर्ड द्याट्स अ भेरी ओल्ड कन्सेप्ट द्याट्स नट रिक्वायर्ड आजकल चाहिँ हामी एक्सफोलियन्ट भनेर भन्छौँ कि त्यसको सट्टामा हेभ यु हर्ड अबाउट एक्सफोलियन्ट्स
सो एक्सफोलियन्स भनेको के भन्यो भने हाम्रो जहिले पनि सेल टर्नओभर साइकल हुन्छ सेल टर्नओभर साइकल भनेको चाहिँ हामी बेबी हुँदाखेरि 14 डेजको सेल टर्नओभर साइकल हुन्छ कि भनेको चाहिँ तलदेखि अलाइभ सेल चाहिँ माथि मरेको सेल्स बनेर एक्सफोलिएट भएर जान्छ सो हाम्रो जति छोटो सेल टर्नओभर साइकल हुन्छ हाम्रो स्किन त्यति नै हेल्दी हुन्छ सो बेबिजहरूको 14 डेजको साइकल हुन्छ एज वी ग्रो ओल्ड हाम्रो बिस्तारै बिस्तारै 40 डे 50 डे 60 डेको सेल टर्नओभर साइकल हुन्छ त्यसलाई फास्टर गर्नको लागि चाहिँ हामीलाई एक्सफोलिएसन्सहरू चाहिन्छ सो एक्सफोलिएसन्सहरू भनेको चाहिँ वान्स अ वीक गर्ने हो त्यो चाहिँ हामी क्लेन्जिङको कन्सेप्ट छोडेर चाहिँ हामी आजकल एक्सफोलिएसन गर्छौँ देयर सो मेनी मिथ्स अब जस्तै कतिले भन्नुहुन्छ म भाइटामिन ई को क्याप्सुल लिएर म ब्रेक गरेर लगाउँछु आई थिङ्क यु हर्ड द्याट आई नो आई सीन द्याट एज वेल या सो भाइटामिन डी भनेको टोकोफेरल द्याट्स भेरी गुड फर यर हेयर हामीले ओरली खान पनि इट्स भेरी गुड तर वी डोन्ट निड टु ब्रेक भाइटामिन ई को क्याप्सुल अनि फेस हेयरमा लगाइरहनु पर्दैन आजकल मोडर्न सनस्क्रिनमा टोकोफेरल भाइटामिन ई भएको हुन्छ सो अहिले सबै थिङ्सहरू मोडर्नाइज भइसक्यो नि वी हेभ टु गो विथ द चेन्जेस सो हामीले पुरानो कन्सेप्टहरूलाई चाहिँ बिस्तारै बिस्तारै चेन्ज गर्दै जानुपर्ने हुन्छ What about like I see females using all sorts of serums around their face. Like, does that help? Yes, serums भनेको चाहिँ actually they are potent forms. जुन पनि active ingredients आयो हामीलाई potent forms. So if you talk about acne breakouts, so तपाईँको acne breakouts भयो अरे if you think what kind of serum do I use भन्यो भने चाहिँ you have to go with salicylic acid. So serum भनेको चाहिँ के हो भने it's just like lunch. If you think about lunchमा कति धेरै variety हुन्छ. You can go with Indian, Italian, Chinese, अब कति धेरै variety हुन्छ नि त्यस्तै serum भनेको it's just one step in your skincare. It depends what's your skin need. तपाईँलाई के चाहिएको छ. If you want glowy, healthy skin, you can go with vitamin C serum. If you want more hydrated skin, you can go with hyaluronic acid serum. So तपाईको स्किनको कन्डिसन र निड हेरेर गर्छौँ के त्यो चाहिँ सो मलाई सिरम चाहिएछ भनेर मात्रै हुँदैन हजुरको स्किन टाइप कस्तो हो र हजुरलाई कस्तो स्किन चाहिएछ त्यो अनुसारले वी क्यान डु Okay, so what are some other myths? Let's talk about a few myths. Myths about hair. Okay, hair को लागि चाहिँ what I've heard भने एकदमै धेरै कपाल कोरिरह्यो भने कपाल शाइनी र एकदमै धेरै के भन्छ ट्याङ्गल फ्री भएर एकदम फ्ल्याट बस्छ फ्रिजी हुँदैन भनेर सुनेको छ द्याट्स सो अनट्रु हामीले कपाल धेरै ब्रस गर्ने हुँदैन द मोर यु ब्रस नेगेटिभली चार्ज हुन्छ झन् नेगेटिभली चार्ज हुन्छ झन् फ्रिजी हुन्छ द्याट्स वान थिङ अनि अर्को चाहिँ मैले ग्रे हेयरको बारेमा चाहिँ एउटा ग्रे हेयर प्लग गर्यो भने 2-3 वटा निस्किन्छ भन्ने मिथ छ नि हैन सो द्याट्स अल्सो नट ट्रु किनभने ग्रेइङ भनेको रुटबाट हुन्छ एउटा निकाल्दैमा 2-3 वटा ग्रे हुने भने चाहिँ हुँदैन अब अर्को भनेको चाहिँ हामीले स्क्याल्पलाई ट्रेन गर्नु सक्छौँ भन्ने कतिको कन्सेप्ट हुन्छ कि सो हामीले स्क्याल्पलाई चाहिँ लेस ओइली अथवा हुन्छ नि ओइली अथवा ड्राई भनेर ट्रेन गर्न सक्छौँ भने वी क्यान नट ट्रेन आवर स्क्याल्प सो ट्रेन भनेको अब यसो हुन्छ अब एकदम ओइली स्क्याल्प भयो अनि ओइली स्क्याल्प भएपछि चाहिँ मैले लेस फ्रिक्वेन्टली वास गरेँ भने त्यो ओइलीनेस कन्ट्रोल हुन्छ फ्युचरमा भन्ने कन्सेप्टहरू छ कि त्यस्तो हुँदैन सो कतिको ओइल प्रोडक्सन हुन्छ भने इट डिपेन्ड्स अन यर जिन्स नि त होइन ओइल ग्ल्यान्ड कति छ त्यसमा डिपेन्ड गर्छ हामीले त्यो गर्न सक्दैनौँ अर्को चाहिँ मिथ आई हियर भनेको चाहिँ ड्यान्ड्रफकोमा सो ड्यान्ड्रफलाई चाहिँ पिपल थिङ्क द्याट ड्राई स्क्याल्प भएर ड्यान्ड्रफ आयो अनि ड्यान्ड्रफ हुने बित्तिकै म ओइल मसाजहरू गर्छु भन्ने हुन्छ इट्स दि अपोजिट थिङ ड्यान्ड्रफ भनेको चाहिँ फङ्गल इन्फेक्सनमा वी क्यान नेभर युज ओइल हामीले ओइल युज गर्ने हुँदैन ओइल युज गऱ्यो भने त झन् फङ्गस ग्रोथ हुन्छ झन् प्रब्लम हुन्छ सो ड्यान्ड्रफमा चाहिँ सकेसम्म चाहिँ ओइलबाट टाढै बस्नुपर्ने So dandruff, what is the best home remedy? Best home remedies, continuous shampoo. For example, if you don't have dermatologist को reach अब जानु पाएन I have very severe dandruff भन्यो भने तपाईको easily पाउने हजुरको काउन्टरमा पाउने खाली अब normal head and shoulder shampoo, clear shampooहरू हुन्छ नि dandruff control shampooहरू commercial ones you can try those shampoo frequently wash गर्ने हामीले ओइलहरू नगर्ने हामीले पिल्लो कभरहरू टाइम टु टाइम चेन्ज गर्ने इफ त्यसले पनि हुँदैन भन्यो भने चाहिँ डर्मेटोलोजी प्रिस्क्रिप्सन बेस्ड मेडिकेसन्सहरुमा जानुपर्छ फर dandruff यो पिल्लो कभर चेन्ज गर्ने त इट्स सच अ इम्पोर्टेन्ट थिङ है मैले रिसेन्टली भन्दा अब कपल अफ इयर्स भयो रियलाइज लाइक मेरो जहिले स्किन सफा हुने तर आई स्टार्टेड ह्याभिङ एक्ने के अनि कति ठाउँमा सर्च गरेपछि देन आई फिगर लाइक मेबी इट्स द पिलो थिङ अनि वान्स आई स्टार्टेड चेन्जिङ द्याट अन अ फ्रिक्वेन्ट बेसिस त्यो एभ्रिथिङ या सो मेरो क्लिनिकल प्र्याक्टिसमा चाहिँ वाट आई डु भने किनभने पेसेन्टलाई सबै कुरा काउन्सिलिङ गऱ्यो भने पेसेन्टले पनि बिर्सिनुहुन्छ दे विल नट दे इफ आई टेल देम समथिङ हाफ अफ द इन्फर्मेसन उहाँले त्यति नै बिर्सेर जानुहुन्छ एन्ड आई गिभ देम अ चार्ट एउटा चाहिँ हामीले डायट र लाइफस्टाइल मोडिफिकेसन चार्ट भन्ने हुन्छ सो एक्नेको पेसेन्टलाई डायटमा के कुराहरू खानु हुँदैन हामीले डिस्कसन गरे जस्तो भयो अनि लाइफस्टाइलमा चाहिँ नो ओइल मसाज
strictly no oiling अनि त्यसपछि पिलो कभर चेन्ज एभ्री 2 nights फोनको स्क्रिनहरू सफा गर्ने किनभने फोनबाट पनि हामीले एकदमै धेरै एक्ने आएको देखेको हुन्छ सो फोन हामीले वासरुममा पनि युज गरेको हुन्छ हामीले जहाँ पनि हुन्छ जहाँ पनि हामीले लिएर जान्छौँ अनि whenever we do something like this हामीले फोनहरू एन्सर गर्दाखेरि हाम्रो स्किनमा परेर फेरि ब्रेकआउट्सहरू हुन्छ पिलो कभरहरू एभ्री 2 nights मा चेन्ज गर्ने या टावल चेन्ज गर्ने सबै कुराहरू हाम्रो लाइफस्टाइल चेन्जेसमा पर्छ You have been doing pillow cover change? Yes. It's been like 2-3 years. Ever since I started getting every night? Every 2 days? 2-3 days. 2-3 days. 2 nights. Yeah, 2 nights. Okay, I think we covered most of the stuff. I think Sakal the hair. Thank you so much for coming. Thank you so much for inviting. I thought that it would be awkward with male host. You made me very comfortable. Thank you so much. Thank you so much. Goodbye, everybody. Bye.